नमस्कार साथीहरु, मेरो नाम मसन जोशी हो। म सौर्य फोटो स्टुडियो च्यानलबाट बोल्दैछु। आज यो फोटोलाई फिनिशिङ र कलर करेक्सन गर्न गइरहेको छु। यो फोटोलाई यस्तो हेर्नु, दानी कस्तो दागी दागी छ अनि मक्या जस्तो छ। अनि यसलाई म गरेर राखेको छु। यसलाई पहिला मैले कन्ट्रोल जे गर्छु र अलिकता कन्ट्रोल बी बाट कलर चाहिँ दिन्छु। यो एकदम सेतो मात्रै छ अनुहार। यसलाई अलिकता येलो बढाइदिन्छु, अलिकता मेजेन्टा बढाइदिन्छु, अलिकता रेड बढाइदिन्छु। भयो। अनि यो ब्रुसले डमोरस्टुल ब्रुसले यो नाकको डाँडीमा अलिकता चाहिँ सेतो सेतो छ। यसलाई सेतो सेतो गराउँछु, कालो कालो छ, सेतो सेतो गराउँछु। भयो। यसलाई अब मैले फिल्टरमा गएर योभन्दा पहिला होइन, यो कन्ट्रोल जेड गर्छु। यहाँबाट कन्ट्रोल जे गर्छु। कन्ट्रोल जे दुईपल्ट जे गरे। यो माथिको आइकनलाई बन्द गरे, यसलाई सिलेक्ट गरे अनि फिल्टरमा गएर गुल्सन बोर्डमा गएर यत्तिकै मधुरो गराएर यसलाई मैले ओके गर्दै। अनि फेरि माथिको आइकन खोलेर यसलाई सिलेक्ट गरेर फेरि फिल्टरमा गएर हाई पास भन्नेमा यो पनि यत्तिकै ठिक छ, यसलाई ओके गर्दै। अनि यहाँबाट गएर भिवेट लाइटमा ओके गर्दै फेरि तलको सिलेक्ट गरेर अनि यो क्लियर मास्क भन्नेमा कन्ट्रोल आईले सिलेक्ट गरे। यो क्लियर भयो। अनि यसलाई मैले चाहिँ अब ब्रुसले यो 57 ठिक छ क्यापेसिटी। अनि यो फ्लो यति 100 रन्दिम। यसलाई चाहिँ यतिकै म फिनिसिङ गरौँ। यति यो दागहरू यसरी आरामसँग अनि सजिलरी यस्तो तरिकाले दागहरू हटाउँ। अनि यहाँनिर पनि अलिकति तल छ भने यहाँनिरबाट यतिकै ब्रुसलाई अलि सानो गरौँ। अनि यहाँनिरबाट अलिअलि ब्रुसलाई सानो गराएर बिचमा यतिको छ। यसलाई मैले चाहिँ यसलाई सिलेक्ट गरेँ, यसलाई पनि गरेँ, कन्ट्रोल जी गरेर ग्रुपमा लगेँ। अब हेर्नुहोस्, यो पहिला चाहिँ यस्तो थियो, फिनिसिङ पछि यस्तो भयो। पहिला यस्तो थियो, यस्तो भयो।
अझ यसमा पनि अलिकति केही रहेको छ। यसलाई कन्ट्रोल शिफ्ट अल्ट गरेर यी गरेपछि एउटा लेयर चाहिँ यहाँबाट लेयर तयार हुन्छ। र भन्छौँ स्क्रिनशट लेयर तयार भयो। यसलाई हामीले अझै योभन्दा स्मुथ गराउनको लागि हामी फिल्टरमा गएर यहाँ पोर्ट्रेचरमा गएर 13, 14, 15 सम्म ठिकै हुन्छ। ओके गरिदिनु भने हेर्नुहोस् फेरि यसलाई मैले ग्रुप गरेँ कन्ट्रोल जी गरेर। अब पहिला यस्तो थियो अहिले आएर यस्तो भयो। हेर्नुहोस् यस्तो थियो अहिले आएर यस्तो भयो। ओरिजिनल यस्तो थियो फिनिसिङ गरेर काम गरिसकेपछि यस्तो भयो। कस्तो लाग्यो? सब्सक्राइब लाइक गर्न चाहिँ नबिर्सनु होला। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को चाहिँ भिडियोमा फेरि भेटौँला। नमस्कार, धन्यवाद।